नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो भिडियोमा. आज चाहिँ म यो कुरिलो अथवा एस्पारागस प्लान्टलाई ग्राउन्डबाट चाहिँ ब्यागमा ट्रान्सप्लान्ट गर्न गइरहेको छु. र यी प्लान्टहरू एक वर्ष पुराना हुन् र यसो हेर्दाखेरि पनि यो खासै राम्ररी आएको जस्तो देखिँदैन र यसको क्राउन पनि एकदमै सानो छ. यहाँ चाहिँ एकदमै हेभी क्ले सोइल भएको हुनाले र जति मल हाल्दा पनि खासै राम्रो नदेखेकोले मैले चाहिँ आज यसलाई ट्रान्सप्लान्ट गर्न गइरहेको छु. र यो ब्यागमा चाहिँ मैले तलपट्टि चाहिँ रुखको सुकेको हाँगा बिगा पातहरू र अलिकति बल्क खालको सामानहरू हालेँ, कार्डबोर्डहरू. त्यसपछि माथिबाट चाहिँ गार्डन सोइल र मेरो होममेड कम्पोस्ट राखेर अब चाहिँ यो एउटा चाहिँ एकदमै सानो क्राउन रहेछ. यो एस्पारागसको जरालाई चाहिँ क्राउन भनिन्छ र माथि त्यसलाई चाहिँ राखेर माथिबाट कम्पोस्ट राख्दैछु. र यो होममेड कम्पोस्ट हो र यो चाहिँ एकदमै हेर्दै मलिलो र एकदम लुज टाइपको छ र यसले चाहिँ एस्पारागसलाई राम्रो ग्रो दिनको लागि हेल्प हुन्छ भन्ने सोचेको छु. र त्यसपछि यो अर्को दोस्रो क्राउन चाहिँ हेर्दा पनि क्राउन सेपै जस्तो आएको छ र त्यसको तलपट्टि चाहिँ अर्को एस्पारागस पनि पलाउन आँटे जस्तो देखिन्छ. र यसलाई चाहिँ रोप्दाखेरि प्राय अलिकति अग्लो जस्तो बनाएर माथि ठक्कै राख्ने भनेको तल गाडे जस्तो नगर्ने राखेर रा चाहिँ माथिबाट हल्का लुज माटो अथवा कम्पोस्टले पुरिदिने जुन चाहिँ मैले यहाँ त्यसै गरेको छु. र माटोलाई चाहिँ माथिबाट अलिअलि मात्रै थिच्ने र लुज लुज नै छोडिदिनुपर्छ. धेरै थिच्दाखेरि क्राउन ड्यामेज हुने चान्स हुन्छ. यसलाई चाहिँ मैले माथिबाट पानी राखेँ र त्यो अर्को बोरामा पनि त्यहाँ पनि मैले दुईवटा क्राउन रोपेको छु. र त्यसपछि मैले माथिबाट यहाँ मल्च हालिदिएँ र मल्च राखिसकेपछि जेलले मोइस्चर रिटर्न गर्नलाई हेल्प गर्छ र लगभगै यो दुई तिन दिन पछिदेखि नै योबाट नयाँ टुसाहरू मैले पलाउन थालेको देखेको छु. र योभन्दा पहिले पनि मैले एउटा यसरी नै दुईवटा क्राउनहरूलाई ट्रान्सप्लान्ट गरेको थिएँ. यो चाहिँ जम्मा तिन हप्ता अगाडि ट्रान्सप्लान्ट गरेको क्राउन हो. मैले यसो एक्सपेरिमेन्टको लागि गरेको थिएँ र तिनीहरू चाहिँ अहिले यस्तो यति ठुलो यति लामो भएको छ. र त्यही भएर मैले चाहिँ ग्राउन्डको सबै एस्पारागसहरू अहिले चाहिँ सबै पटमा अथवा ब्यागमा सार्न थालेँ. किनभने यो यहाँको गर्मी र यहाँको एकदमै हेभी क्ले सोइलले गर्दाखेरि यो चाहिँ राम्ररी फस्टाएको जस्तो देखिनँ मैले ग्राउन्डमा. ल, थ्याङ्क यू सो मच फर वाचिङ है त.